भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 1 घण्टा धर्म श्रवण गर्न स्वच्छन्द बस्न सक्नुहुन्छ। आज त माइकमा फुल पनि आइपुगेको छ। र आज कया स्नेहलयका नगर नमोग्राममा अवस्थित भएको विशुद्धि मार्ग दिपनी धर्मालयमा चतुर्थौं बारको मोगुक विपसना ध्यान शिविर आज 9 दिन भयो र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर आज विशेष दृष्टि हटाउनेको बारेलाई विशेष राखेर भन्दछु। अहिले योगीहरू सबैलाई धर्म सुन्न सजिलै छ, शब्दहरूको कुनै अप्ठ्यारो परे छैन। अहिले बुझ्नलाई तमोलाई यिनी शब्दमा अप्ठ्यारो परे छैन नि, बुझ्न सक्नुभएको छ। सुने जति चाहिँ बुझ्न सक्नुभएको छ। कोही त आवाजै आउन त तपाईहरु बुझ्न सक्नुभएको छ। अलिकति आवाज निकाल्नुस् न। झन् शिविर पनि आखिरी यहाँ पुग्यो, तपाईहरुको आवाज पनि सकिन थाल्यो। अलिकति जाँगर चलाएर सुन्नुस् धर्म सुन्दाखेरि। निन्द्रा लागेको छ। यो दिउँसोको मध्यम समय हुँदाखेरि निन्द्रा लागे पनि लाग्न सक्छ। तापनि योगीहरूले धर्म सुन्दाखेरि जाँगर चलाएर सुन्नुहोस्। र विशेष गरी हिजो राति देशना गर्दै आएको देशना कहाँ पुगेको थियो? तयो मे धम्म अपहाय अबबु राग पहातुम दोष पहातुम मोह पहातुम। तयो मे 3 प्रकारका भएका धर्मलाई अपहाय नहटाइकिन ननिभाइकिन या संज्ञा ज्ञानले पनि दूर नगरिकिन राग पहातुम दोष पहातुम मोह पहातुम। राग दोष मोह हटाउँछु भनेर अपपो हुन सक्दैन। तयोमे 3 प्रकारका भएका धर्मलाई नहटाइकिन राग दोष मोह हटाउन सकिँदैन। रागलाई दोषलाई मोहलाई हटाउने त हो। अहिले अब विशेष गरी तपाई हामी ध्यान भावना आचरण गरेको नै राग दोष मोह निभाउनको लागि। भगवानले पनि राग खयो दोष खयो मोह खयो। राग भनेको लोभा ठोदा मोह। राग दोष मोह यिनी 3टालाई हटाउनको लागि ध्यान गरिएको हो। तर यिनी 3टालाई हटाउनु त हो, तर राग दोष मोहलाई हटाउन भन्दा अगाडि 3टा भएका धर्मलाई नहटाइकिन चाहिँ राग दोष मोहलाई हटाउन सकिँदैन। कतमे त यो ती 3टा के हुन्छ भन्दा दिट्ठी अपहाय विचिकित्सा अपहाय शीलवत परमास धम्म अपहाय राग खयो दोष खयो मोह खयो। दृष्टि नहटाइकिन विचिकित्सालाई नहटाइकिन शीलवत परमास धम्मलाई नहटाइकिन राग खयो रागलाई मेटाउँछु दोषलाई मेटाउँछु मोहलाई मेटाउँछु भनेर अपप हुन सक्दैन। राग दोष मोहलाई मेटाउनु छ भने पहिला दृष्टि विचिकित्सा शीलवत परमास धम्म यिनी 3टालाई हटाउनु पर्छ। दिट्ठी भन्ने गल्ती धारणा। दिट्ठी भन्ने के हो? गल्ती धारणा। अहिले अब तपाईहरुमा नियत मिथ्या दृष्टि त छैन, छ त? अहेतुक कारणलाई विश्वास नगर्ने होइन, तपाईहरुलाई कारणमा विश्वास छ, कार्यमा पनि विश्वास छ। कारण कार्यमा विश्वास छ कि छैन?
कारण कार्यमा विश्वास छ हो त्यो विश्वास अहिले कारण कार्यलाई विश्वास गरेर के दृष्टि हटाउनु हो भन्दा नियत मिथ्या दृष्टि हटाउनु भयो नियत मिथ्या दृष्टि जुन कम्मपथ भन्ने दृष्टि अहेतुक दृष्टि अक्रिय दृष्टि नथिक दृष्टि यो चाहिँ कम्मपथ भन्ने बुझ्नुहुन्छ नि कम्मपथ भन्ने बुझ्नुहुन्छ काममा पठामी आउटे भन्ने बुझ्नुहुन्छ काममा पठामी आउटे हुन्छ भन्ने बुझ्नुहुन्छ काममा पठामी आउटे हुन्छ भने म्यामामा पनि धेरै शब्द त चलिरहेको छ सुन्नु भएको छ काममा पठामी आउटे हुन्छ भन्ने सुन्नु भएको छ कम्मपथ भनेको 4 अपाय जाने कर्म बलियो भएको 4 अपाय जाने म्युजे आउने भएको म्युजे त छ आउने भएन भने बुटो उम्रिन्छ बिउ सफल भएको त्यसलाई काममा पठाउने आउटे अरे दृष्टि कर्मपथ भइएको दृष्टि र कर्मपथ भयो भनेदेखि त्यो चाहिँ 4 अपाय जानलाई पक्को भयो सक्काय दृष्टि सत्सत दृष्टि यिनी चाहिँ कर्मपथ भइसकेको छैन छ त यिनी चाहिँ कर्मपथ भइसकेको छैन किन भन्दा सक्काय दृष्टि सत्सत यिनी दृष्टि छँदा छँदै पनि सुगति जान सकिन्छ पुण्यले सुगति जान सकिन्छ नियत मिथ्या दृष्टि छ भनेबाट त सुगतिको ढोका बन्द भयो सुगतिको ढोका बन्द भयो त्यसो हुँदा नियत मिथ्या दृष्टि छैन भने सुगतिको ढोका त बन्द छैन खुल्ला छ सुगतिको ढोका पनि खुल्ला छ 4 अपायको ढोका पनि खुल्ला छ र बन्द चाहिँ कहाँको ढोका बन्छ यता देवलोकको ढोका पनि खुल्ला छ ब्रह्मलोकको ढोका पनि खुल्ला छ मनुष्यलोकको ढोका पनि खुल्ला छ 4 अपायको ढोका पनि खुल्ला छ निर्वाणको ढोका चाहिँ बन्द भइरहेको छ दृष्टिले गर्दा दृष्टि विचिकित्सा हुँदाखेरि दृष्टि हटाउने बित्तिकै एउटा ढोका खुल्छ एउटा ढोका बन्द हुन्छ दृष्टि हट्यो भन्ने बित्तिकै एकपट्टिको चाहिँ खुल्छ कताको खुल्छ एकपट्टिको चाहिँ बन्द हुन्छ कताको बन्द हुन्छ 4 अपायको बन्द हुन्छ त्यसो हुँदाखेरि सर्वप्रथम तपाईहैमा दृष्टि हटाउन विचिकित्सा हटाउन जरुरत छ दृष्टि विचिकित्सा अहिले शीलवत परमार्थ धम्म भनेको अस्ति पनि भने यो पनि दृष्टि नै लिँदा हुन्छ गल्ती धारणाबाट भइएको आचरणलाई शीलवत परमार्थ धम्म र यसलाई छोटकरीमा भन्ने भने दृष्टि र विचिकित्सा के हो दृष्टि भनेको गल्ती धारणा भनेको कस्तो गल्ती धारणा भनेको सहीलाई नजान्दाखेरि सहीमा गएर गल्ती लिएकोलाई दृष्टि अहिले अब एउटा दृष्टि सक्काय दृष्टि एउटा सत्सत दृष्टि एउटा उच्छेद दृष्टि यिनी तीनटालाई विशेष राख्दिने भने 62 मिथ्या दृष्टि सबै यसै भित्र नै यसैको अन्तर्गतमा छन् यिनी सक्काय दृष्टि सत्सत दृष्टि उच्छेद दृष्टि यिनी तीनटा हटाइयो भन्ने बित्तिकै 62 मिथ्या दृष्टि सबै हटेर जान्छन् र अहिले सक्काय दृष्टि सत्सत दृष्टि उच्छेद दृष्टि सक्काय दृष्टि भनेको केलाई भन्छ सक्काय भनेको के हो सक्काय भनेको सन्तो कायो सक्कायो पञ्चखण्ड प्रष्ट भइएको पञ्चखण्ड सक्काय अस्ति पनि मैले यो भनेको थिए प्रष्ट भइएको चीज के हो सक्काय सत्काय भनेको प्रष्ट भइएको के चाहिँ प्रष्ट छ त भन्दाखेरि पञ्चखण्ड के प्रष्ट छ पञ्चखण्ड अच्छा पञ्चखण्ड रूपखण्ड भन्नुस् त खण्ड कति भए हो यो पञ्चखण्ड नै सक्काय अहिले अब हो यो पञ्चखण्डलाई सही प्रकारले नजान्दाखेरि रूपम अत्ततो समनुपस्थिति अत्तानि रूपम समनुपस्थिति रूपम रूपलाई अत्ततो महो रूपलाई म भनेर यसरी समनुपस्थिति लिन्छ म नै रूप हो भनेर लिन्छ अरे अत्तानि रूपम समनुपस्थिति रूप म हो म नै रूप हो अतस्मै रूपम समनुपस्थिति ममा रूप छ अरे
रूपस्मे अतानम समनुपस्थिति रूपमा म छु रूपलाई 4 प्रकारले लिन्छौं रूपलाई कति प्रकारले त्यस्तै वेदनालाई 4 प्रकारले संज्ञा संस्कार विज्ञान पञ्चखण्डलाई 4 प्रकारले लियो भने 4 पञ्जे 20 आकार नभनेछु 20 प्रकारका दृष्टि अहिले एउटो खण्डमा 4 प्रकारले हो भने पञ्चखण्डमा सक्का दृष्टि कतिवटा भए 20 वटा कतिवटा भए 20 वटा भए अच्छा यो सक्का दृष्टि अहिले खण्डमा भयो किन खण्डमा दृष्टि भएछ भन्दा यो खण्डलाई नजान्नाले गर्दा खण्डले गर्दा दृष्टि हुन्छ खण्ड नजान्नाले पनि दृष्टि हुन्छ खण्ड अविजा फसोच संयातको अयो निसो दुम्मितो परतो घोषो दिठी ठानानी अठता दृष्टि हुने कारण कतिवटा अरे अहिले यहाँ मैले अमला भाँचेकोमा कहाँ पुगेछन् खण्ड अविजा फसोच संयातको अयो निसो दुम्मितो परतो घोषो दिठी ठानानी अठता कतिवटा आखिरीमा अठता भनिदिरहेको छु 8 वटा खण्डो यो खण्डको कारणले पनि दृष्टि हुन्छ अविद्या अज्ञानताको कारणले पनि दिठी हुन्छ फस्स स्वभावको कारणले पनि दिठी हुन्छ खण्ड अविद्या फस्सो संज्ञा सम्झना गल्ती भएर पनि दिठी हुन्छ अयो निसो मनस्थिकार गल्ती भएर पनि अरु हुन्छ कि दृष्टि हुन्छ अयो निसो मनस्थिकार गल्ती भएर पनि मनस्थिकार भन्ने बुझ्नुहुन्छ नि नलाउनु मामु चाहिँ अयो निसो माना चाहिँ यो निसो अयो निसो मनस्थिकार गल्ती भएर पनि दिठी हुन्छ खण्ड अविजा फसोच संज्ञा तक्को एउटा छोडियो तक्को भनेको के हो तर्क तक्को भनेको के हो तर्क भनेको के हो के तर्कना गर्नुभएको छ के तर्क गरेर बस्नु भएको छ भन्छन् के भन्दैनन् के हो तर्क भनेको सोचाइ के हो तर्क वितर्क भन्यो भने त्यही हो चिन्तन गरिएको चिन्तन गल्ती भएर पनि दृष्टि हुन्छ संज्ञा गल्ती भएर पनि दृष्टि हुन्छ खण्ड अविजा फसोच संज्ञातको अयो निसो दुम्मितो परतो घोषो दुम्मितो अरे मित्र गल्ती भएर पनि दृष्टि हुन्छ मित्र भनेको संगत गल्ती भएर पनि के हुन्छ गल्ती संगत भयो भने पनि दृष्टि हुन्छ परतो घोषो गुरु गल्ती भएर पनि दृष्टि हुन्छ अरे गुरु गल्ती भनेको धर्म सुन्न गल्ती गरेर पनि दृष्टि हुन्छ सही धर्म त देशना हुँदैछ आफ्नो सुनाइ आफ्नो बुझाइ गल्ती भएर पनि के हुन्छ धर्म सुन्न गल्ती गरेर पनि दृष्टि हुन्छ अरे संगत गल्ती भएर पनि दृष्टि हुन्छ र हो यो दृष्टि हटाउनु छ भने सर्वप्रथम के जरुरत छ त भन्दा हो यो खण्डलाई जान्न जरुरत छ खण्डलाई विशेष गरी खण्डलाई जान्न सकियो भने दृष्टि हट्छ अहिले शंका किन भएको भन्दा यही दृष्टिकै कारणले खण्डलाई नजान्नाले नै शंका भएको शंका विचिकित्सा भगवानमा शंका धर्ममा शंका संघमा शंका कर्म र कर्मको फलमा शंका प्रत्यक्ष समुत्पादमा शंका यो संसार कसले बनायो होला शंका यो पृथ्वीलाई कसले बनायो होला के हो यो शंका हैन बनाउने कोही पनि छैनन् भने त हुन्न बनाउने त चाहिन्छ भन्छ के भन्दैनन् अहिले यो यसलाई के भनिन्छ डमायो के भनिन्छ डमायो कसले बनाएको डमायो लेतमाले बनाएको हो कि हैन आस्या बनेको त्यसो यो ढमायो बनाउने त व्यक्ति छन् भने यो पृथ्वी बनाउने व्यक्ति छैनन् होला र अरे ढमायो बनाउने व्यक्ति छन् भने पृथ्वी बनाउने व्यक्ति छैनन् होला र अरे छन् त मिचेनामा त्यो प्रश्न पनि आएको थियो त्यो अगाडिको के हो भन्दै यो साइके हो यो साइके आफै बनेको त दबावा हो त भन्दा होइन बनाएको एउटा मामुली साइके त बनाउन पर्छ भने बनाएर बनेको छ भने यो संसार नबनाइकन आफस्या बन्छ र अरे ल हेर्नुस् है मामुली कुरा त बनाएरै बनेको छ यो टेबल पनि
बनाएरै भनेको यिनी खाँबा पनि यिनी टिन पनि मामुली कुरा त बनाउन परेको छ भने यो संसार आफै बन्छ र त्यसो त सृष्टिकर्ता छन् अरे कहाँ भनेका हुन् मिचिनामा धन्न यहाँ त त्यसरी भन्नुहुन्न हैन सृष्टिकर्ता छन् अरे र अनि मैले भने यो जग्गामा योगीहरूलाई सोध्ने भने यिनी मामुली कुरा त एउटा थाल कटौरो गिलासदेखिबाट त सबै यहाँ बनाएका मात्रै छन् अरे यहाँ भित्र हेर्ने भने सबै के छन् सबै यिनी कुरा त बनाएर बनेको छ भने यो संसार पनि बनाउने निर्माता हुनै पर्छ भनेर त्यसरी भन्यो भने के जवाब दिनुहुन्छ छैनन् त भन्न पर्यो कि भन्न पर्यो कि परेन सृष्टिकर्ता छैनन् भन्ने प्रमाण के दिनुहुन्छ भन्यो भने यो स्वाभाविक धर्म हो त गिलासका सृष्टिकर्ता छन् कि छैनन् टेबलका सृष्टिकर्ता छन् कि छैनन् र त्यसरी प्रश्न गर्छन् अनि मैले उहाँ उपासकलाई नै सोधे अच्छा उपासक तपाईले भन्नुभएको सांख्य त बनाएर बनेको हो सांख्य त के हो अच्छा सांख्य खोजौं त अब सांख्य खोज्न पर्यो नि त सांख्य खोजौं त भन्दाखेरि यो टायर सांख्य हो त्यो त होइन टायर हो त त्यो चक्का सांख्य हो त त्यसका ती डन्ठिट सांख्य हो त अनि त्यसमा त्यो गियर हान्ने सांख्य हो त त्यसमा त्यो बस्ने ठाउँ सांख्य हो त त्यो सिसा चाहिँ सांख्य हो त एक एक गरी टुक्राहरू खोज्नुस् त सांख्य भेटिन्छ खोइ तपाईको सांख्य भनेर सोध्नु पर्यो अब सांख्य बनाएर बनेको भन्नुभएको छ कि छैन अब एकुन्टा गर्दै टुक्राइदिँदाखेरि सांख्य छ त बनाएको त राख्दिउँ खोइ तपाईको सांख्य बताउनुस् त भनेर खोज्दाखेरि सांख्य त छैन अच्छा अहिले यो पछि भएको यो मार्कालाई मार्का भन्ने नाम राखेको छ यसलाई धुलो पिठो बनाइदिनुहोस् धुलो पिठो बनाइदिँदाखेरि मार्का भन्ने छ मार्का भन्ने पनि छैन र त्यो धुलो पिठोमा हेर्नुस् त त्यसमा पृथ्वी छ आप छ तेज छ वायु छ अझ मसिनो गरी के लाउने भने वर्ण छ गन्ध छ रस छ ओज छ अष्टकलाप छ अहिले हो यो पृथ्वी चाहिँ तपाईले बनाउनु भएको हो तपाईका वैज्ञानिकले बनाएको हो भन्दाखेरि पृथ्वी त वैज्ञानिकले बनाएको होइन लु तपाईको सामर्थ्य छ भने पृथ्वी चाहिँ बनाउनुस् त भन्दाखेरि पृथ्वी बनाउने सामर्थ्य छैन प्रज्ञप्ति त जति पनि बनाउँदा हुन्छ परमार्थको आडबाट मात्रै बन्छ प्रज्ञप्ति परमार्थ नभई पनि बन्दैन परमार्थ छैन भने प्रज्ञप्ति पनि छ त भनेको बुझ्नुभयो परमार्थ छैन भने प्रज्ञप्ति हुन्छ परमार्थ टेया मसिवे पिन्या टेया सिनाइ मामला राम्रो बुझ्नुस् है पिन्या टेया भनेको परमालाई अछेप्यु गरेर बल्ल पिन्या भनेर आएको परमार्थको आडबाट बल्ल प्रज्ञप्ति भनेर आएको अहिले यहाँ हो यो रूपलाई हेरौं हो यो रूपमा हेर्ने भने पृथ्वी आप तेज वायु पृथ्वी आप तेज वायु धातु कति हो अहिले चार धातु यो अरु हो कि असिटिया हो सही भएकालाई के भनिन्छ सक्काय के भनिन्छ सक्काय अहिले अब यसलाई हामीले भनिन्छ यसलाई के भनिन्छ हात के भनिन्छ हात अब यसलाई एक एक गरी टुक्रामा याडौं केश लोम नख दन्त त्वचा नारु अठी अठी भन्छ एकै गरी टुक्रामा रौंलाई एकातिर छालालाई एकातिर नङलाई एकातिर मासुलाई एकातिर रगतलाई एकातिर यता मासीलाई एकातिर हड्डीलाई एकातिर एक एक गरी थुप्रामा त हात छ यही भित्र हात खोजौं त भेटिन्छ त्यसो हात त छैन यो के हो छाला के हो अच्छा यसलाई छाला भनिन्छ यसलाई पनि निकालेर घाममा सुकाएर धुलो बनाइदिएर छाला खोजौं त भेटिन्छ त्यसो छाला पनि छ साँच्चैमा छाला पनि साँच्चैमा छ त अहिले के भयो धुलो भयो यहाँ भित्रको सार हो के हो हड्डी हो हड्डीलाई पनि एक एक गरी मेसिनले पेलेर पिसेर धुलो बनाइदिउँ त हड्डी छ हड्डी पनि हरायो नङ भन्नेलाई पनि धुलो बनाइन्छ नङ भन्ने छ
सबै यहाँ भित्रकालाई धुलो बनाइदिउँ त धुलो बनाइदिँदाखेरि यहाँका अघिका नाम जति सबै के भए हराए अनि त्यो धुलामा हेरौँ धुलालाई यसो छामौँ नरम सारो नरम स्वभाव छ कि छैन अरु हो कि पृथ्वी हो पृथ्वी त्यो धुलोलाई त्यो धुलो अनुसारले त्यसलाई अडाउन धुलो अनुसारले त्यसलाई चाहिँ सँगालेर राखेको अरु हो कि आप हो आप जम्नी आप र आपको आडमा त्यो धुलालाई यसो छाम्ने भने चिसो तातो छ कि छैन त्यो अरु हो कि तेज हो त्यही त्यो धुलालाई अडाउने स्वभाव पनि छ कि छैन अडाउने स्वभाव पनि छ उडाउने स्वभाव पनि अडाउने स्वभाव पनि उडाउने स्वभाव पनि त्यो के हो वायु त्यो के हो यो पृथ्वी आप तेज वायु त त्यो धुलो बन्द पनि छ अहिले पनि यहाँ पनि छ अहिले पनि यहाँ सारो अरु के पृथ्वी हो सारो के हो पृथ्वी या गिलो पनि के हो सारो गिलो पृथ्वी यसमा कडा नरम स्वभाव पृथ्वी भारी हल्का स्वभाव पृथ्वी भारी हल्का के हो पृथ्वी अहिले यो धुलोलाई एक एक गरेर छरेर नदिकिन जम्मा गरेको केले हो आपाले आटालाई जस्तै रोटी पकाउन पर्यो भनेपछि आटाको धुलो ल्याउनु चाहिँ ल्याउनुहुन्न यत्तिकै गुन्नु जस्तो हुन्छ यत्तिकै गुन्ने भने के हुन्छ सबै उड्छ धुलो भएर उछुटिन्छ त्यसलाई डल्लो पार्नु पर्यो भने के चाहियो पानीले के गर्छ समाउँछ सबैलाई समाएर जम्मा गर्छ एकट्ठा गरिदिन्छ हो त एकट्ठा गर्ने जम्ने स्वभाव र बग्ने स्वभाव पानी अहिले हो यो पिठोलाई पनि यहाँ भइएको पृथ्वी यो पिठोलाई पनि जम्मा गरेर एकट्ठा गराएको केले हो पानी आप जम्ने स्वभाव यहाँ बग्ने स्वभाव पनि छ कि छैन बग्ने स्वभाव पनि आप यहाँ छाम्दाखेरि चिसो तातो छ कि छैन तेज यहाँ घुचाड्ने स्वभाव अडाउने स्वभाव छ कि छैन अरु हो कि वायु हो अहिले पृथ्वी आप तेज वायु भने त यहाँ छँदैछ यसलाई मसिनो गराएर धुलो बनाए पनि पृथ्वी आप तेज वायु छ धुलो नबनाइ हेरे पनि पृथ्वी आप तेज वायु छ हो त्यो सही भइएको असिटेयालाई के भन्छ परमार्थ सक्काय के हो अहिले हात भन्ने छाला भन्ने रौँ भन्ने नङ भन्ने हड्डी भन्ने नसा भन्ने यिनीहरू हो कि प्रज्ञप्ति हो त प्रज्ञप्ति के को आडबाट भएको परमार्थको आडबाट परमार्थ नभइकन प्रज्ञप्ति बन्छ परमार्थ नभइकन पृथ्वी अब तेज वायु यिनी परमार्थ स्वभाव नभइकन त्यो साइके बन्न सक्छ अहिले जति हो प्रज्ञप्ति त बनाउँदा हुन्छ प्रज्ञप्ति अनेक प्रकारको आकार गराउँदा हुन्छ परमार्थलाई बनाउने कोही पनि छैनन् सृष्टिकर्ता छैनन् भनेको चाहिँ अरु होइन परमार्थलाई कसैले पनि बनाउन सकेन सक्छ त अरु त परे राख्दिनुस् न अरु त परे राख्दिनुस् टाउकामा कसैले कपालको बिउ रोपेर उमार्ने कोही छन् त छैनन् टाउकामा जसको चाहिँ तालु खुइलेको छ कपाल छैन तालु खुइले छ भएन हो कपाल नभएको त राम्रो देखेन भनेर बिउ रोप्नु जस्तो कपालको बिउ रोपेर उमार्दा हुन्छ र अहिले यहाँ जति हो सबै अरूले हो कि स्वाभाविकले भएको हो यो धर्म नै स्वाभाविक धर्म प्रज्ञप्ति त बनाउँदा हुन्छ परमार्थलाई बनाउँदा हुँदैन परमार्थलाई बनाउँदा हुन्छ त हुँदैन त्यसो त साइके बनाएर बनेको अरु होइन प्रज्ञप्ति हो घर बनाएर बनेको अरु होइन प्रज्ञप्ति हो अरे प्रज्ञप्ति बन्छ बनाउँदा हुन्छ प्रज्ञप्तिका सृष्टिकर्ता छन् परमार्थका सृष्टिकर्ता बुझ्नुभयो भने हो त्यो परमार्थ सही भएको खण्डलाई सक्काय सही भएको खण्डलाई गएर गल्ती लिएको दृष्टि सही भएको खण्ड के हो सही भएको खण्डलाई गएर गल्ती लिएको के हो अहिले सहीमा छ पञ्चखण्ड लिन्छ म मेरो अरु हो कि दृष्टि हो सहीलाई जान्ने बित्तिकै गल्ती लिन्छ त गल्ती लिएन भन्ने बित्तिकै दृष्टि छ त सहीलाई नजान्दा दृष्टि पनि हुन्छ सहीलाई नजान्दा विचिकित्सा पनि हुन्छ दृष्टि पनि हुन्छ विचिकित्सा शंका पनि हुन्छ शंका म को हुँ कहाँबाट आए कहाँ थिए पहिला यो संसार कसले बनायो होला मलाई कसले बनायो होला कुनै बनाउने ईश्वर छन् कि छैनन् कि आफै आफ भएको हो कि
हो यो अरु हो कि शंखा हो? म पहिला के थिए, म पहिला के थिए होला? शंखा के थिए होला, किन आयो होला मनुष्य लोकमा? हेर्नुस् है, पहिला के थिए, अहिले मनुष्य लोकमा किन आयो होला? मैले के गर्न पर्ने हो? अब जाने ठाउँ कहाँ होला? म मरेर फेरि कहाँ पुग्छु होला? अरु के शंखा हो? शंखा किन भएको भन्दा दृष्टिकै कारणबाट शंखा हुन्छ। शंखाले नै दृष्टि हुन्छ, दृष्टिले नै शंखा हुन्छ, शंखाबाट नै दृष्टि हुन्छ। यिनी अन्यमन्य हो। यो दृष्टि र शंखालाई नहटाइकिन चाहिँ राग दोष मोहलाई निभाउँछु भनेर चाहिँ सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसकारणले सर्वप्रथम तपाईँ हामीले जान्न पर्ने पहिला यो पञ्चखण्डलाई। अहिले रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु हो यसले बनिएको र यिनी चारवटा पनि अन्यमन्य एक एउटाको आडमा भइरहेका छन्। मैले भनिसके यिनी चारवटा पनि पृथ्वी, आप, तेजलाई मात्र राखेर वायुलाई हटाइदिन यिनी तीनटाले बन्न सक्छ? बन्न सक्दैन। चावडै हुनुपर्छ। पृथ्वीलाई छोडेर यिनी तीनटाले हुन्छ? यिनी चावडै नभइकन चाहिँ हुँदैन। हो यो चारवटा पनि एउटा एउटाको स्वभाव मिल्छ? पृथ्वी पृथ्वीमै विरोधी छ। विरोधी भनेको सम्झिए, पृथ्वीमा सारू र गिलो विरोधी छ, कडा र नरम विरोधी छ, भारी र हल्का विरोधी छ, पृथ्वीमै विरोधी छ। र आप आपमै विरोधी छ। जम्नी आप र बग्नी आप के भइरहेछ? विरोधी भइरहेछ। तेज तेजमै विरोधी छ, चिसो र तातो विरोधी छ। वायु घुचाउने र अडाउने विरोधी छ। अनि आपसमा विरोधी विरोधी, अनि पृथ्वी र आप पनि विरोधी, एक एक गरी विरोधी, सबै विरोधी विरोधी एकैचोटि उत्पत्ति भएर काम गर्न परेको छ। एकको पाद एकको निरोध हो। एकैचोटि उत्पत्ति हुन्छ, एकैचोटि विनाश हुन्छ। तर यिनी आपसमा एउटा एउटाको स्वभाव चाहिँ मिल्दैन। सबैले आफ्नो काम गरेको हुन्छ। पृथ्वीले पृथ्वीको काम गरेको छ, आपले आपको काम, तेजले तेजको काम, वायुले वायुको काम। वायुले गएर पृथ्वीको काम म सँगाइदिन्छु भनेर गर्ने छैन, छ त? सबैले आफ्नो काम त गरेका छन्, तर विरोधी विरोधी जुटेका छन्। हो यो एक एकको विरोधीले गर्दा के भइरहेको छ त भन्दा रूपपति, अरे विरोधीले गर्दा रूपपति नयाँ नयाँ उत्पत्ति भइरहन्छ। के भइरहन्छ? नयाँ नयाँ उत्पत्ति भइरहन्छ। नयाँ उत्पत्ति भएकालाई रूप भनिन्छ। के भनिन्छ? एक्लै उत्पत्ति हुन्छ कि समूह? समूहलाई खण्ड, समूहलाई रूप र खण्ड जोड्दा रूपखण्ड। के हो? रूपखण्ड। अहिले बुझ्नुभयो? अहिले रूपखण्ड भने बुझ्नुभयो? आवाज अलिकति मधुरो भयो, फेरि अझै एकपालि भन्छु। तपाईँहरूको आवाज मधुरो भयो भने चाहिँ यसैलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्नुपर्छ, अगाडि बढ्दैन। अनि अगाडि बढाउने इच्छा छ भने तपाईँहरूको आवाज पनि अलिकति टाठो बनाउनुहोस्। अहिले अब रूप भन्दाखेरि एकछिन यो मनलाई यहाँबाट निकाल्दिउँ, मनलाई यहाँबाट निकाल्दिउँ। अहिले यहाँबाट हेर्दाखेरि यहाँ कसलाई देख्नुभयो? अहिले त्यहाँबाट हेर्दा कसलाई देख्नुभयो? तपाईँहरूको देखाइले कसलाई देख्नुभयो? अहिले भन्तेजी भएर देख्नुभएको नै अहिले यो प्रज्ञप्तिलाई देख्नुभएको। केलाई हो? प्रज्ञप्तिलाई देख्नुभयो। र अहिले भन्तेजी भन्ने कुरा अहिले यो प्रज्ञप्तिलाई तपाईहरुले देख्नुभयो। तर यसमा एक एक गरी यसलाई टाउको भनिएको छ। यसलाई टाउको भन्नेलाई पनि एक एक गरी टुक्राइदिनुस्, हात भन्नेलाई टुक्राइदिनुस्, ज्यान भन्नेलाई टुक्राइदिनुस्, शरीर भन्नेलाई टुक्राइदिनुस्। टुक्राइदिने बित्तिकै भन्तेजी भन्ने आकार छ, मान्छे भन्ने आकार छ त? मान्छे भन्ने आकार छैन भन्दाखेरि त्यहाँ रह्यो पृथ्वी, आप, तेज, वायु। हो जो पृथ्वी, आप, तेज, वायु नै रूपति नयाँ नयाँ उत्पत्ति हुने भएको स्वभाव हुनाले यसलाई रूप भनिन्छ। अतीत 55 अनागत तीनटै काललाई भेटेको हुनाले खण्ड भनिन्छ। तीनटा कालको समूहलाई। समूह भनेको अतीत 55 अनागत तीन कालको समूह। कति कालको? अहिले एउटा बोली बोल्दाखेरि एउटा बोलीमा काल कति छन्? कति छन्? तीन कालकै समूह छ। अहिले तीन कालकै समूह छ। शब्द भइसक्दा अतीत भइसकेको छ, हुने बेलामा अनागत छ, भएको क्षणिकमा पछुपन्न छ, भएको क्षणिकमा
पचुपन्न छ, 3 काल नै भेटेको छ। हो यो 3 काल नै भेटेको हुँदाखेरि 3 कालको समूहलाई पनि खण्ड के भनिन्छ? खण्ड, रूपखण्ड। यति चाहिँ रूपको बारेमा बुझ्नुभयो नि। अब हो यो रूप कसले बनाएको? कर्म, चित्त, ऋतु, आहार। कसले बनाएको? कर्म जायते ति कर्मज रूपम, चित्त जायते ति चित्तज रूपम, ऋतु जायते ति ऋतुज रूपम, आहार जायते ति आहार रूपम। कर्म जरूप, चित्त जरूप, ऋतु जरूप, आहार रूप। रूपलाई बनाउने यिनी चारवटा। अहिले हो यो रूपलाई कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ, आहारले पनि बनाएको छ। एउटैले मात्रै बनाएको चाहिँ होइन। एउटाको शक्ति सक्यो भनेदेखि यिनी सबैको शक्ति सकेर जान्छ। एक एउटामा अन्यमन्य आड चाहिँ छ, अन्यमन्य तागत लिएर काम गरेको छ। अहिले जस्तै कि तपाईँ हामी पूर्व जन्ममा एकपालि त मर्न पर्यो कि परेन? एकपालि मर्यो। मर्ने बेलामा जो आफूले गरेका कर्महरू झलझल्दै देखिन्छ। आफूले गरेका कर्महरू, कर्मका निर्मितहरू अनि गतिका निर्मितहरू 3 प्रकारका देखिन्छ। कर्म भने त जान्नुहुन्छ नि? आफूले गरेका कर्म, कर्मलाई देखियो भनेको कर्म भने के हो? काम त हो नि। काम भने के हो? काम। काम भने के हो? कर्म। कर्म भने के हो? काम भने के हो? पानी भने के हो? ये भने के हो? र कर्म, कर्म भने के हो भन्दा कर्म भने चेतना आफ्नै साथमा कान्छो राहा सेरना कसो कुहाको पिउदी काउन सेरना सेठागा पिउरा कुदोका। सुन्नुभएको छ होइन? कर्म भने के हो? सेरना। कर्म भने के हो? सेरना। कर्मलाई देख्यो भन्ने बित्तिकै, कर्मलाई देख्यो भन्दाखेरि आफूले जो कर्म गर्दाखेरि भएको सेरनालाई देखेको। कर्म गर्दा भएको भित्रको सेरना। सेरना भने चेतना के हो? जस्तै कि पाप गरिरहेको व्यक्तिले मर्ने बेलामा पापको निर्मित 4 अपाय जाने बेला भयो, नरक जाने बेला भयो, प्रेत हुने बेला भयो, पशु हुने बेला भयो, दुर्गतिको निर्मित देख्यो भनेदेखि जस्तै कि बाख्रा काट्ने, कुखुरा काट्ने पापी एउटा व्यक्ति, पाप गरेको व्यक्तिले कर्मलाई देख्यो भनेदेखि के देख्छ त भन्दाखेरि कर्मलाई बाख्रो काट्ने हो, बाख्रो काट्ने हो, दाउ उदाउने हो, बाख्रो काट्ने हो भने त्यो मनलाई सम्झिरहेको हुन्छ। बाख्रो काट्नेतिरै मन ढल्किरहेको हुन्छ। त्यो सेरनालाई देखेको, कर्मलाई देखेको। केलाई देखेको? कर्मको निर्मित, कर्म निर्मितलाई देखेको चाहिँ केलाई देखेको भन्दाखेरि आफूले जुन बाख्रोलाई काटेको छ त्यो बाख्रोलाई देखेको चाहिँ कर्मको निर्मित। काममा नामै भनेको कर्मको निर्मित। बाख्रोलाई देखेको, झलझटे बाख्रोलाई देखिरहेको छ भने कर्मको निर्मितलाई देखेको। गति निर्मित भनेको चाहिँ जाने ठाउँलाई देखेको। गति निर्मित भनेको के हो? जाने ठाउँलाई देखेको चाहिँ गति निर्मित। गति भनेको जाने, जन्म गति, जन्म गतिको निर्मित अरे। जस्तै कि नरकमा जाने व्यक्तिले डर लाग्दा, मान्छे लामा लामा डर लाग्दा जुङ्गा दारी पालेको पुरा काले डडाक व्यक्ति आएको हुन्छ अरे। कोही 3 जना, कोही 4 जना आएर चाहिँ त मात्रै हिँड, अहिले हिँड ऊ म्यौरे भइरहेको छ। नरकको निर्मित। कहाँको निर्मित? कोही ठुला कुकुरहरू एकना झम्टेर टोक्न आएको देख्छ अरे कुकुरहरू। कोही आगो हुर्केको देख्छ। नरकको निर्मित। के को निर्मित? नरकको निर्मित। कोही चाहिँ मर्ने बेला पोलो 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 मलाई पोलो जाने सबै जलायो भनेर चाहिँ भित्रको हुर्को भइरहेको देख्छ अरे। मर्ने बेलाको दुःख भनिन्छ होइन, नरकको भोग अहिले नै यहाँ भोगेको हो अरे। नरकको निर्मित देखेको। के देखेको? निर्मित देखेको। नरकको निर्मित देखेको। र हो त्यो निर्मित देख्दा देख्दै मर्यो भने नरक हो। त्यो निर्मितलाई के निर्मित भनिन्छ भन्दा गति निर्मित। के निर्मित? गति निर्मित अरे। जस्तै प्रेतको निर्मित देख्यो भने चाहिँ ठुल्ठुला पहाड पर्वत, ठुल्ठुला जंगलहरू देख्छ। कोही जंगल देख्छ, कोही चाहिँ पुरा प्यासेको हुन्छ, तिर्खाएको हुन्छ,
पानी खोज्दै जान्छ, पानी खान पाउन्न, यही भित्रबाट पानी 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 भइरहेको छ। त्यो के को निर्मित? प्रेत। प्रेत के को निर्मित? भित्रबाट पानी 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 भइरहेको छ। त्यही भएर कोही मर्ने बेला मुख चलाएका हुन्छन् कि हुन्नन्? पानी पानी गरेको मुख चलाएका व्यक्ति देख्नुभएको छ? कोही मर्ने बेला हुन्छन्, ए पानी मागे, लो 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 के को पानी ल्याऊ भन्छन् कि भन्दैनन्? लो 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 के को पानी ल्याऊ, पानी मागे, मैले पनि खिलाउँछु, उसले पनि खिलाउँछु, चम्चीले खिलाएको देख्नु भएको छ? मर्ने बेलामा उसलाई साँच्चै नै बाहिर तिर्खाएको त होइन, प्रेतको निर्मित देखेको हो। प्रेतको निर्मितले पहिले सुकेर आयो भित्र, पानी खान पाउँदैन नि त। त्यो बेला जति नै खनाइदिनुहोस् न, उसको प्यास मेटिनेवाला होइन, ऊ त निर्मितले तिर्खाएको हो। केले हो? निर्मितले तिर्खाएको हो। र कोही त बिमारी पनि तिर्खाउँछन्, भरे तिर्खाए जति सबै प्रेतको निर्मित बनाउने होला। र त्यो पनि बुझ्न पर्छ। मर्ने बेलामा जब म्योरे भयो, नम्मै देख्ने बेलामा भएको होला भनिएको। अरू बेलामा बिमारीले पानी भनेर ए प्रेतको निर्मित देखेछन् भनेर तिनलाई पनि फेरि सुनाइ गल्ती भयो भने पनि के हुन्छ अरे? धर्म सुनाइ गल्ती भयो भने के हुन्छ? दृष्टि हुन्छ। धर्म सुन्न गल्ती भयो भने पनि दृष्टि हुन्छ। र त्यसो हुँदा धर्म चाहिँ राम्रो बुझेर सुन्नुस् है। प्रेतको निर्मित चाहिँ कि त जंगल पहाड़ पर्वतहरू, उच्चा उच्चा पर्वतहरू, तल खोल्सो काहुका त्यस्तो पनि देख्छ। कोही चाहिँ तिर्खाए पनि हुन्छ। त्यो के को निर्मित हो? प्रेतको। के को हो? यता पशुको निर्मित चाहिँ अब कस्तो खाले ठूलो पशु हुने हो कि सानो पशु हुने हो, त्यस्तै खाले पशुहरू जताततै हिँडेको चरेको देख्छ अरे पशुको निर्मित। र मनुष्यको निर्मित झोलुङ्गोमा हल्लाको साना नानीहरू आमाको काग जस्तो देख्छ मनुष्यको निर्मित। देवलोकको निर्मित देवताको महलहरू, विमानहरू, अप्सराहरू, देवताहरू तिनी देख्न थाल्छ। त्यो चाहिँ कागको निर्मित? देवताको निर्मित हो। यो निर्मित एउटा एउटा देखेर मर्छ हो। त्यो निर्मितलाई के निर्मित भनिन्छ? गति निर्मित। के निर्मित हो? गति निर्मित। र कर्म निर्मित, गति निर्मित। एउटा एउटा निर्मित देख्यो। अच्छा, निर्मित देख्यो भनेदेखि निर्मित देख्यो, मन पर्दो निर्मित देख्यो भने पनि अरू हुन्छ कि तानिन्छ? देवलोकको निर्मित देख्दा पनि के हुन्छ? आहा कति आनन्द, कति आनन्द, कति राम्रो ठाउँ, कति रमाइलो ठाउँ भनेर तानिन्छ कि तानिन्न? तानिएको के हो? उपादान। तानिएको के हो? उपादान पचया, उपादान पचया, कम भव पचया, त्यही अनुसारको जाति हुन्छ। यहाँ मर्ने बेलामा जेमा उपादान भयो त्यही जाति हुन्छ। उत्तिखेर उपादान, उत्तिखेर कर्म भयो, उत्तिखेर के भयो? यहाँ जाति। अनि त्यो सम्बन्धका फल दिनेहरू अपरापरीय, उता उपपज वैदिनीय फल दिनेहरू सबै आएर यहाँ फल दिँदै जान्छन्। यदि मर्ने बेलामा नरकको निर्मित देख्यो भने तानिन्छ कि तानिन्न? त्यो निर्मितमा डरलाग्दो निर्मितमा चाहिँ तानिन्छ कि तानिन्न? डरलाग्दो निर्मितमा पनि तानिन्छ। कसरी तानिन्छ त भन्दा नरकको निर्मित त देख्यो डरलाग्दो, जति डराएको छ उति हेरम हेरम हुन्छ कि हुन्न? जति डराएको छ उति हेरम हेरम हुन्छ। कोही कोही साना केटकेटीहरू यसो ठुटोलाई तर्साउने जस्तो देखे, अभी तर्साउने उहाँलाई डरायो भने त्यता नहेरिकन हिँडे त हुन्छ कि हुन्न? अनि आयो कि भनेर झन् आँखा जान्छ कि जान्न? त्यतै डरलाग्दो भन्दाखेरि झन् त्यतापट्टि तानेको ताने गर्छ, झन् हेरम हेरम हुन्छ कि हुन्न? डरलाग्दोले पनि तान्छ, रहर लाग्दोले पनि तान्छ। डरलाग्दोमा पनि गएर अरू हुन्छ कि उपादान हुन्छ? उपादान पचया, कम भव पचया, जाति, नरकको जाति। डरलाग्दो निर्मितमा पनि तानिन्छ, रहर लाग्दो निर्मितमा पनि तानिन्छ हो। त्यो तानिँदै यता जाति। यता जन्मियो भन्ने बित्तिकै पहिलो सुरु भएको जो विज्ञानसँग हुने नाम रूप जो छ, हृदय वस्तु रूप हो, त्यो रूप अरूले बनाएको कर्मले, कर्म चित्त ऋतु आहारले बनाएको हो नि त। अनि यसैको सिलसिलामा एउटा कुरा फेरि तमहरूलाई सूचना पनि गरी जानु पर्यो। किन यहाँ नमर्ने कोही पनि हुनुहुन्छ त? अनि कोही बिमारी भए भने पनि भेट्न जानुहुन्छ कि जानुहुन्न? आफू बिमारी हुँदा पनि भेट्न आउँछन् कि आउँदैनन्?
बिमारी भेट्न जाने व्यक्तिहरुमा अलिकति होशियार गर्नुपर्ने कुरा बिमारी भेट्न जाने व्यक्ति बिमारी लाचार छन् गएर भेट्न गयो गएर यताउता आफूले केही बोल्नी आएन एक्कासी गएर के भन्छ भने ए तपाईले मलाई चिन्नु भयो हेर्नुस् है मलाई चिन्नु भयो भन्छन् के भन्दैनन् भन्नु भएको छ मलाई चिन्नु भयो अरे अब मलाई चिन्नु भयो भनेको अर्थ नै तपाईको आँखा कस्तो छ पल्लै फाल हुनुभयो कि हुनुभएको छैन भनेको अर्थ आउँछ पल्लै फाल भएपछि त मान्छे चिन्छन् त एकैचोटि यो शरीर झपझुपै निम्नि त हैन पहिला कि त मेरो आँखा प्यारे भए आँखा देख्न छोडे यति प्याद अभि भन्छन् कि भन्दैनन् आँखा देख्न छोडे यो आँखाको पसाद रूप मेटिँदै गएको निक्रिँदै गएको मर्दै गएको जब पसाद रूप टकटुकै मर्यो भनेपछि त्यो व्यक्तिले आँखा देख्दैन अनि त्यहाँबाट सुन्न अलिअलि त सुन्दैछन् अलि बेस्तरी कराएर भने नि सुन्दैछन् गर्दा गर्दै कानको पसाद रूप पनि अलिअलि मर्दै गयो आवाज छुट्टिन छोडो कानमा गर्दा गर्दा कानको पसाद रूप मर्यो भनेपछि सुन्दैनन् सुन्छन् त अनि जिब्रोको पसाद रूप मर्यो भने रस थाहा पाउँदैन नाकको पसाद रूप मर्यो भने गन्ध थाहा पाउँदैनन् कायको पसाद रूप मर्छ त्यहाँबाट कायको पसाद रूप मर्यो भनेबाट जति नै चिमोटे पनि जति नै काटे पनि उसलाई दुख्दैन पसाद रूप छैन नि त केले बाँचेछ अहिले भन्दा दुखदुखीले हृदय यहाँ वस्तुमा उत्पत्ति भएको मनायतन मात्रै चलेको छ त्यो बेलामा हो त मनायतन चलेको बेला जति भएका निर्मित त्यहाँनिर आउँछन् हृदयमा भएको दुखदुखी अब त्यही दुखदुखी पनि मेट्यो दुखदुखी पनि चल्न छोडो भनेपछि चाहिँ बल्ल के गर्नु पर्यो बल्ल लाएर फ्याँक्नु पर्यो कि परेन दुखदुखी त्यसो त आँखा पसाद रूप मर्दैछ कि छैन भनेको अर्थ आउँछ मलाई चिन्नु भयो भनेपछि आँखा देख्दै हुनुहुन्छ तपाईको आँखा कस्ता छन् राम्रो छन् कि मर्ने बेला भयो त्यो अर्थ आउँछ त्यही भएर एउटा आउँछ तपाई कस्तो हुनुहुन्छ मलाई चिन्नु भयो अर्को आउँछ मलाई चिन्नु भयो मगौमा परारको साल धर्म देशना गर्दा ती व्यक्ति त मरे चिन्नुहुन्छ तपाईहरुले र ती बिमारी लाचार थिए म थाई जान भन्दा अलिकति अगाडि त्यहाँ घरमा सुनकाटे गर्छु भन्ने छन् अनि जाँदाखेरि मैले हो त्यो कुरा त्यहाँ भन्ने बताए अब बिमारी भेट्न आउने व्यक्ति मलाई चिन्नु भयो के तिनी लम्बाइ चौडे नगर्नु धर्म सुन्दै बस्नु एक न धर्मको आयो मात्रै हुनु मान्छे भेट गर्न को आयो के आयो मान्छेतिर ध्यान नदिनु डाक्टरले पनि अब माया मारा फर्काएको बिमारी हुँदाखेरि अनि मैले त्यसरी त्यहाँ देशना गर्देको थिए अनि त्यहाँबाट आएर मलाई चिन्नु भयो भन्न थाल्यो भने मफतमा त आफूलाई चित्तमा बाधा हुन्छ भनेको अनि बिमारी टाट्थे त्यो बेलामा हो भन्दै जो आउँछ मलाई चिन्नु मेरा भान्जाहरू पनि आएका थिए मामा मलाई चिन्नु भयो म तपाईको भान्जो हो नि अनि अहिले मर्छु कि झै गर्छन् अरे अझै पल्ले फाल्ता भएन नि अरे बिमारी टाट्ठेका नि अहिले मर्छु कि झै गर्छन् बिमारीलाई रिस उठेको रहेछ त्यो विषय हेर्नुस् है हो त्यो रिस मर्ने बेलामा उठेको रिसले कहाँ लैजान्छ मर्ने बेलामा उठेको रिसले कहाँ लैजान्छ त्यसो हुँदा बिमारीको चित्तलाई अलिकति पनि बाधा नपरोस् बिमारीको चित्तलाई अलिकति पनि बाधा नपर्ने गरी बस्न जान्नुपर्छ कोही व्यक्ति हुन्छन् अब बिमारीका छेउमा बसे अनि त्यहाँ हैन यहाँलाई तपाईहरुले फल्नु डाक्टर बहुत तेजिलो थियो नि रंगुनमा फल्नु डाक्टर त्यहाँ पुर्याउनु भएन फल्नु अस्पतालमा कस्ता बिमारी त सञ्च बनाएको छ त्यसले यतिका बिमारी त सञ्च बनाउँछ त्यहाँ गएर बिमारीका छेउमा बसेर स्यासेरे हुने व्यक्ति पनि छन् कि छैनन् कोही अब धेरै जिब्रो लामो भएका व्यक्तिहरू हुन्छ नि त बिमारीका छेउमा बसेर है अब त्यो घरको अछ्याने कस्तो छ हैन गएर दबाई इलाज गर्न त्यति सामर्थ्य छ कि छैन घरमा पैसा के कसो छन् गरिब दुखी हुन् कि कस्ता हुन् कि ती कुरा सबै बुझ्न पर्यो अनि छोराछोरीको श्रद्धा कस्तो छ के छ अब त्यो कुरा बुझ्न काँचका पहिले सुरु बिमारीको अगाडि गएर कस्ता बिमारी त सञ्च बनाएको थियो फल्नु अस्पतालमा पुरा राम्रो गर्छ त्यहाँ त यस्तरी हेर्छ नि त्यहाँको डाक्टरले यस्ता बिमारी त उले उतिखेर सञ्च गराइदिन्छ त्यहाँ हो नि त मैले लान पर्ने बिमारीका कानमा त्यो शब्द आइरहेको छ अनि त्यति एकछिन फलाकै गए अनि त्यो बिमारीको मनमा के हुने रहेछ भने हो त्यहाँ जाने भने त मलाई सञ्च हुन्छ
त्यहाँ चाहिँ पुग्यो भने मलाई सञ्च हुन्छ किन बिमारीलाई सञ्च हुने इच्छा बहुतै भएको हुन्छ मर्ने इच्छा हुन्न नि त हुन्छ त मर्ने इच्छा हुन्न नि उही छोराछोरीलाई दङ्लाउन पर्दा मात्रै भनाइले मात्रै भन्छ नि हे भगवान मलाई किन अझै काल आउन किन लैजान्न बरु मरिहाल्न पा पनि हे भगवान गर्छन् के गर्दैनन् आजकल त सजिलो छ मैले डाक्टरलाई भन्दिनी भन्ने भने के भन्छन् आजकल त मर्न सजिलो छ भन्ने भने मर्न खोज्छन् जसलाई पनि बाँच्ने इच्छा हुन्छ अझै बाँच्न पा भन्ने हुन्छ जस्तै लाचार भए पनि बाँच्ने इच्छा त भएकै हुन्छ मर्छु कि भनेर डराइराखेकै हुन्छन् अनि ती बिमारीले मलाई त्यो अस्पताल लगेका थिए भने त्यो डाक्टरसँग पुर्याएका थिए भने म सञ्च हुन्थ्यो होला हेर त मेरा छोराछोरीले किन मलाई त्यहाँ नलगेका होलान् त्यही पनि मलाई त्यहाँ लगेर इलाज गर्छन् कि आश अनि छोराछोरीहरूले पनि लगेनन् नलगेपछि के भयो चित्त दुख्यो बिचारालाई भन्न पनि अप्ठ्यारो नभन्न पनि अप्ठ्यारो मैले भने यिनी छोराछोरीलाई कति दुःखले हुर्काएको हो कति कष्ट यिनीहरूको लागि भनेपछि मेरो सबै सम्पत्ति सके पनि मैले यिनीहरूलाई बचाउने काम गरेको थिएँ अहिले यत्रा जना छोराछोरी भएर अहिले मलाई भने त्यति पनि लान सकेनन् त्यति डाक्टरका पनि पुर्याएनन् त्यति पुर्याइदिएका भए बरु बाँच्थे कि म अझै यो बुढी छिट्टै मरे हुन्थ्यो भन्ने त्यो पो मनमा छ कि त्यो बेला मनमा कुरा खेल्छन् त्यही कुरा खेल्दा खेल्दै चित्त नबुझेबाट कुरा खेलेको दोस्रो सम्बन्धको वितर्क भइरहेको हुन्छ त्यही वितर्कले मरे भनेको सिधै नर त्यसो त छेउका व्यक्ति भेट्न आउने व्यक्ति दूरका व्यक्ति भेट्न आउने व्यक्ति बोल्न गल्ती गरे भने पनि बिमारी धर्म नबुझेका बिमारीहरू त्यही गल्ती बोलीले गर्दा पनि चार अपाय जानुपर्छ होशियार गर्नुपर्ने कुरा एउटी उपासिका पोहोरको दज्याङकोट्यामा यज्ञ सय खोल्ने बित्तिकै भोर्जी भए 250 भए त्यहाँबाट उताला जग्गा थिएन अनि एउटी उपासिका आउनुभयो आउँदाखेरि मैले जग्गा छैन जग्गा भरिए होइन म एउटीलाई त जहीँ भए पनि हुन्छ एउटा कुनामा भए पनि जग्गा दिनुहोस् न भन्दैजी भन्नुभयो हो त्यस्तै कति आए उपासिका त्यहाँभन्दा 3-4 दिन अगाडिबाट नै आउने योगी धन्नै 400-500 जनालाई त फर्काउनु पर्यो जग्गा नभएर पुराना छन् कि कोही शिविर चढेकालाई निकालेर चाहिँ नचढेकालाई जग्गा दिन्छु भन्दा पनि शिविर चढेका निकाल्दै सके सबै नयाँ मात्रै त्यति छन् अनि जग्गा दिन सकिन अनि जग्गा दिन नसक्दाखेरि के भन्नुभयो भने भन्तेजी मेरो त यो एकपट्टिको यो हात अझै राम्रो चल्न खोज्दैन हात यस्ता यहाँ नसो के भयो हातै चल्दैन म त लेप्छाटे हुन्छ कि के हुन्छ म त मर्छु कि जस्तो पो लाग्छ ट्यामट्याममा त्यसो त अलिकति भए पनि ध्यान बसिहाल्ने भने त उता देखै जाला ती उपासिकाको भनाइ ठिक हो कि होइन तर एकपट्टिको यो अलिकति शरीर एक हर नै कमजोर भइरहेको छ त्यसो त मलाई जग्गा दिनुहोस् न भन्नुभयो अनि मलाई पनि जग्गा नदिन पनि गाह्रो दिन पनि छैन उपासिका मैले जग्गा दिने भने भरे हामी आउँदा चाहिँ जग्गा मिलेन उहाँलाई चाहिँ मिल्यो भन्ने अरूको अपगाल पनि आउँछ म्याना लाइटे गर्दै जस्तो हुन्छ हुँदैनस् उपासिका बाहिरैबाट आएर धर्म सुन्नुहोस् भन्दाखेरि अनि त्यहाँ भन्दै गए मेरो यस्तो स्वास्थ्य यस्तो छ आफ्नो च्यामाएको बताउनु भयो अनि मैले भने हो यो बिमार तपाईँ माल्ने गएर बताउनु भएन यहाँ के भएको हड्डीको कारण हो कि नसाको कारण हो कि गएर यसो ढाममा खिचेर बताउनु पर्थ्यो नि बताउनु भएन भनेको होइन त्यही एउटा अन्डै सेयाजी आएर त यसो थिच्दैछ तिनीहरूले त अनुमानले गर्ने हो नि यसो ढाममा हिर्काउनु भयो भने पऱ्यो हुन्थ्यो होला नि भनेको अनि त्यहाँ बरबर आँसु झार्नुभयो भन्तेजी म 8 जना छोराछोरीकै आमा भन्तेजी यिनी छोराछोरीलाई मैले कति दुःखले हुर्काएको भन्तेजी अहिले एउटै छोराछोरीले पनि मलाई मान्ले जाम आमा भन्दैन हेर्नुहोस् त अरे हेर्नुहोस् है बिचारा त्यो अवस्थामा उहाँको चित्त कस्तो भयो भन्ने कुरा नि 8 जना छोराछोरीलाई मैले कति दुःखले हुर्कायो होला अरे अहिले मलाई एकजनाले पनि मान्ले जाम भन्दैनन् आमा मान्ले जाम भनेर भन्दैनन् त्यहाँ गएको भए त यसो के भएको थियो बिमारी चिनिन्थ्यो र इलाज हुन्थ्यो अहिले अब यही भएको मलाई 2 महिना उपर भइसक्यो उस्तै भएर यसैबाट झन् बिमार बढेर मर्न बेर छैन भनेर बर आँसु झार्नुभयो आँसु झार्ने बित्तिकै
मेरो गल्ती भएछ भन्ने मैले बुझेँ। त्यो जग्गा मेरो गल्ती भयो कि भएन? गल्ती भयो कि भएन? के चाहिँ गल्ती भयो भन्नुहोस् त? मानले लगाएर बताउनु भएन भनेको। जग्गा त नभएरै दिएन, मानले गएर बताउनु भएन भन्दाखेरि त्यहाँ गल्ती खाओ। मानलेमा यसो ढाममा खिच्नु भएको भएदेखि तपाईँको बिमारी चिनिन्थ्यो, जानिन्थ्यो भन्दाखेरि कुरो त्यसरी भनिदिने बित्तिकै उहाँको मन कता फर्क्यो भन्दा छोराछोरीतिर। त्यति मलाई लगाएर गर्दिन सकेनन् छोराछोरीले अरे। अनि छोराछोरीमाथि के भयो भन्दा शोक भयो उहाँको। मैले भने कति दुःखले हुर्काइकिम, मलाई भने छैन, मैले भने कति दुःखले हुर्काइकिम भनेर रुन थाल्नु अति उपासिका। अनि बिचारा साह्रो साउँदो मान्छे, तगडै मान्छेलाई त त्यो हाल हुन्छ भने बिमारी लाचार भएकालाई फल्नो डाक्टरले त उस्तो राम्रो गर्छ नि, कस्ता बिमारी त सन्चो बनाएको थियो, फल्नो डाक्टर कहाँ जानु भएन, त्यहाँ बताउनु पर्थ्यो नि भनेर भनिदिँदा कस्तो हुन्छ होला बिमारीको मनमा। अहिले केही नभएको तगडा शरीर छ है, एकपट्टिको हर कमजोर छ मात्रै भन्दाखेरि त मान्ने लगाएर बताउनु भएन, त्यहाँ ढाममा खिचेर गर्ने भने तपाईँको के हो, सबै हड्डी हो कि नसा हो कि जानिन्थ्यो, अनि इलाज हुन्थ्यो नि भन्दैकाले त बिचारा रुनुभयो भने। तगडी मान्छे साँच्चै बिमारी लाचारलाई गएर ए फल्नो रंगुनमा यस्तो डाक्टर बहुत राम्रो छ नि, यो अस्पतालमा पुरा राम्रो छ, कस्ता कस्ता बिमारी त त्यहाँ सञ्च बनाएको छ, तपाईको त के हो र भन्देर त्यही कुरा गर्दियो भने अनि मनमा कस्तो हुन्छ होला। हेर त मेरा छोराछोरी त्यति मलाई पुराका त म बाँच्थे, त्यति पुराका भए त म बाँच्थे, अहिले त्यति पनि लगेनन् भनेर पुरा चित्त खिन्न हुन्छ, सही आङ हेरे हुन्छ, खिन्न चित्त भएर अनि मलाई लगेनन्, त्यति पनि लगेनन्, आज पनि त्यही सम्झना आएछ। जति जति सञ्चाउने इच्छा हुन्छ त्यति त्यति चित्त नबुझेको रिस आइरहेको हुन्छ। सञ्चाउने जति जति इच्छा हुन्छ त्यति त्यति मलाई त्यहाँ लगेका भएदेखि मरुन्जेलसम्म त्यो चित्त हराउँदैन। छापा बस्यो, त्यही चित्तले मरेदेखि सिधै अपायमा पनि नरक हो। किन? दोष सम्बन्धको चित्त हो। के सम्बन्धको? सिधै नरक हो। गरे त्यति एउटा शब्दले, किन बिमारीको चित्त कलिलो हुन्छ, बिमारीको चित्त कमजोर हुन्छ, कमजोर हुन्छ। कति त कमजोर हुन्छ भन्दाखेरि अब छोराछोरीमा दङ लाउन पुग्ने हुन्छ मन, छोराछोरीमा दङ लाउने, परिवारमा दङ लाउने, छिमेकीमा दङ लाउने, भएन भनेर डाक्टरसँग गएर दङ लाउने कोही हुन्छ नि त, डाक्टरलाई गएर रोएर बताउने हुन्छ कि हुन्न। कतिको मन कमजोर भएको हुन्छ भन्दाखेरि अब बिचारा सुतेका छन्, आया मरे बाबा गरेर आवाज पनि निकाल्ने सुन्नुभएको छ। बिचारा केही भएको छैन, अलिअलि त्यो बिमारी हुँदा पनि र हुँ गरिरहेका छन्। जति नै गरे पनि हुँ गरे तापनि त्यो दुख्नेले छोडेको छ। त्यो गरेर दुख्नेले ए बिचारा साह्रै भएछौ भनेर अलिकति कम्ती भइदिए त हुन्थ्यो नि, कम्ती हुन्छ। त्यो र हो अय्या र आत्तो फाल्टु हो कि होइन? काम लाग्छ? काम लाग्छ त। तर र हो अय्या आत्तो किन आएको? प्याउलेर किन आएको? प्याउलेर। त्यो जब प्याउलिँदाखेरि अनि अरूलाई पनि त सुनाउन पर्यो। जसको मन प्याउलिन्न, नप्याउलिने व्यक्तिको र हुँ भन्ने छैन, छ त? नप्याउलिने व्यक्तिको जति नै सकत भएर आए पनि आया आथो मरे बाबा हुँ आउँदैन। प्याउलिने व्यक्ति अलिकतिमा पनि सबैको निन्द्रा बिगार्दिन्छन्, सबैको के गर्छन्? त्यति साह्रो पनि होइन, लौ के न भइगएछ कि आजै राति हिँडिहाल्छन् कि जस्तो खाले बनाउँछन् कोही है। तपाईँहरू त त्यसमा त हुनुहुन्न होला नि। बिमारी हुँदाखेरि र हुँ गर्नुहुन्छ, त्यो फाल्टु हो, नगर्नुहोस्। त्यो अय्या आथो मरे बाबा भन्ने सट्टामा विपसना गर्नुहोस् न। त्यो बेलामा त विपसनाको काम होइन त। भगवानको पालामा एक भिक्षु भखेर आए पार चाहिँ कराउँछ। भगवानको पालामा एक भिक्षु, पृथकजन भिक्षु, उहाँलाई त्यस प्रकारको यो शरीरमा भुमोरी चल्ने वायु,
मौनाइ चल्ने वायु चलेछ। अहिले यो तपाईँ हाम्रो शरीरमा 6 प्रकारको वायु हुन्छ। हो यो भूमरी चल्ने वायु भित्र त्यो भूमरी पर चलेछ अनि चलेर निस्किने बाटो खोज्दा कतै पनि छैन। निस्किने बाटो कतै पनि छैन यहाँ भित्र आहार घरमा आशायमा। अनि निस्किने बाटो नपाउँदाखेरि त्यही आशायको छाला फोरेर निस्किनलाई बल गरिरहेको छ। कस्तो भएको छ भन्दाखेरि अहिवात जस्तो, अहि भनेको सर्प, वात सर्प बट्टारियो जस्तो भएर भित्र बट्टारे हुँडले बनाएको छ अरे भित्र। हावा निस्किन खोज्छ बाटै छैन। अनि बाटै नहुँदाखेरि त्यही घुचाड त्यही हावा धेरै भूमरी परिदिँदाखेरि सुइरोले रोपे जस्तो भएर यो छाला नै सबै छेड्न थाले जस्तो भइरहेछ अरे भिक्षुलाई। भिक्षु पृथकजन भिक्षु। अनि त्यहाँबाट भिक्षु पनि त्यस्तै केही सहयोग मिल्छ कि गुहार मिल्छ कि भन्ने होला नि। अया मरे, अया नि, अया बाबै मरे गर्दैछन् यताको कोठामा। यताका कोठामा सुतेका भिक्षु सबैको निद्रा बिथल्यो। अनि त्यहाँबाट यताका कोठाका भिक्षुले भने, हे भन्थे तपाईँ जति नै कराए पनि जति नै चिचाए पनि भित्रको त्यो वायुले छोड्दैन। भित्रको त्यो वायुले छोड्दैन। यो लाचरको बेलामा तपाईँ त्यो चित्त दुखाएर त्यो अयार आथो गरेर मर्ने भने गिरिन्छ, अपाय गइन्छ। यो बेलामा त पुरिसो आज नि हो ती अरे याउचा आज नि यो बेलामा बताउनु पर्छ। यो बेलामा तपाईले अलिकति पनि अया आथो नगरिकन हो यो वेदनालाई उदय अवय देख्ने गरी तपाईले विपश्यना ज्ञान लगाउनु पर्छ। हेर्नुस् है। अनि त्यहाँ बल्ल भित्र झसङ्गे भयो निन्द्राबाट बिउजे जस्तो। यस्तो शासनको बेलामा पनि यति उत्तम धर्म देशना सुनिसकेछु र पनि म के भएको होला आफूलाई लाज पनि लाग्यो। यस्तरी शासन पहिलेको बेलामा शासन भगवानले उपदेश गरिदिराख्नु भएको छ त पनि अहिले यो अवस्थामा पुग्दाखेरि म त हार हो अयार आत्मा पो ट्याम फेकेको आफूलाई धिक्कार जस्तो लाग्यो। अनि फट्टै त्यो अयार आत्मालाई बन्द गरिदिनु भयो। बन्द गरिदिएर त्यहाँबाट वेदना कर्मस्थान लिनुभयो। वेदना कर्मस्थान लिनुभयो। दुःख वेदनालाई उहाँले एकमास उदय भएर हेर्नुभयो। त्यो बेलामा उहाँको हेराइ कसरी गयो भन्दाखेरि अरे जस्तै त्यो हावाको भित्र हुन्डरी चले जस्तो भएर त्यो भूमरी परेको छ यसरी यहाँ खोपिरहेछ यहाँ भित्र आशायमा। अनि यहाँ सूर्यले घोपे जस्तो भइरहेछ। अनि यहाँ भएको जुन ठुलो त्यो वेदनालाई उहाँले म भन्नेलाई पनि लिनु भएन, मेरो भन्नेलाई पनि लिनु भएन, मलाई भन्नेलाई पनि लिनु भएन, कहाँनेरि भन्ने पनि लिनु भएन, आशाय भन्नेलाई पनि नलिकन त्यसै स्वभावलाई एकमा ध्यान दिएर हेर्नुभयो। अयार आतो छैन है। ध्यान दिएर हेर्दै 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 जाँदाखेरि त्यो हेराइको समाधि जति तेज हुँदै गयो उति प्रष्ट त्यसको उदय भयो देख्दै जानुभयो। समाधि तेज हुँदा हुँदै त एकछिनमा त दुखेको चाहिँ छ तर बुढी भन्ने छैन, शरीर भन्ने छैन, म भन्ने छैन, सिर्फ दुखेको हो। त्यो दुखेकोलाई राम्रो हेर्दै जाँदाखेरि त दुखेको पनि छैन, अनित्य मात्रै के छ। जब त्यो अनित्यमा ज्ञान जब छर्लङ्गै गयो त्यहाँबाट त उदय भए देख्दै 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 स्रोत पनि सकृतगामी अनागाम अरहन्त एकै रातमा कोठामा बसी बसी जब अरहन्त भइसकेर हेर्नुभयो। हेर्दाखेरि यही बिमारले परिनिर्वाण हुन पर्छ भन्ने देख्नुभयो। त्यही पनि सबै भिक्षुहरूले मलाई अब अघि अयार आथो गर्दा मेरो पृथक जनपना देखिराख्नु भएको थियो। भिक्षुहरूले पनि साधुकार गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। अब त मेरो अयार आथो आएर सक्यो नि, अब त अयार आथो आउँदैन, अब निक्रियो अयार आथो, चित्त बुझ्यो होला नि भन्दाखेरि अनि उहाँहरूले विचार गर्नु अघि अयार आथो गर्दै थियो, अहिले त अब अयार आथो सक्यो भनेपछि नै मेरो केले सक्यो भनेको अर्थ हो। अनि हो त्यो मनमा लिनुभयो र सिधै भगवानसँग पाल्नुभयो। भगवानसँग गएर भगवान यी भिक्षुले त यसो भन्नुभयो। ठिकै हो, उनी त्यही वेदना नुपसना गर्दा गर्दै अरहन्तमा पुगे भगवानले। अनि त्यही वायुले भित्र छेडेर भुँडी नै फुटेर त्यो वायु निस्क्यो अरे। त्यतिखेर आन्द्रा पनि बाहिर निस्के। त्यही आन्द्रा निस्केर उहाँ परिनिर्वाण हुन पर्यो। र परिनिर्वाण हुने बेलामा उहाँको त्यो सबै छेडेर आउँदाखेरि पनि अया आथो आयो त? यतिखेर प्याउलिने मन छ त? यदि त्यही प्याउलिँदै अयार आथो हाँरा हो गर्दै मर्न परेको थियो भने चार अपाय कहाँ हो?
किन दोष चित्त मृत्युको नजिकमा भयो नि त दोष चित्त मृत्युको नजिकमा भएको र 4 उपाय हो अहिले अय्यार आतो हाँरा हुला टक्कै बन्द गर्दै टक्क समाधिले हेर्दिँदाखेरि त्यही वेदना नुकसान गर्दा गर्दै मर्ने बेलासम्ममा त अरहन्त के हो अरहन्त त्यसो हुँदाखेरि बिमारी लाचार भएका व्यक्तिका छेउमा पुग्यो भनेदेखि यिनी कुरा आफूले होशियार दिलाउन पर्छ गएर चाहिँ सन्चै हुनुहुन्छ तपाईलाई कस्तो छ मलाई चिन्नु भयो के भयो कुन डाक्टर कहाँ बताउनु भयो फल्नो डाक्टर त बहुत राम्रो छ नि तिनी कुरा बिमारीको छेउमा फाल्टु हो कि हैन बरु के छ आफूले यसो भेट गर्ने गर्नु यदि भन्नु छ भने बिमारीदेखि अलि दूरै उहाँका छोराछोरीलाई बोलाएर बिमारले थाहा नपाउने गरी नसुन्ने गरी हैन फल्नो डाक्टर कहाँ बताउनु नि त्यहाँ बहुत राम्रो छ कस्ता कस्ता बिमारी सञ्च गरायो त्यहाँ लैजानु नि भनेर छोराछोरीलाई खुसुक्क भन्नु बिमारले थाहा नपाउनु थाहा पाएन भने लगे पनि ठिकै छ नलगे पनि बिमारीको कानमा परेन भनेदेखि बिमारीलाई धोका रह्यो त यदि बिमारीको कानमा पर्यो भने मलाई त्यति त्यहाँ लैदिएका थिए भने मलाई त्यहाँ लैदिएका भए भन्ने धोका रहन्छ मर्नेवाला रहेको त्यो धोकाले गर्दा अपाय गिर्नुपर्छ कहाँ गिर्नुपर्छ तपाईँ हामीले अहिले गरिएका कर्म जति छन् अहिले गरिएका कर्ममा मर्ने बेलामा फल दिने त नजिकमा हुने कर्मले दिन्छ आसन्न कर्मले तपाईँ आमा गरुक कर्म त छैन मातु घातक माता मार्ने पिता मार्ने अरहन्त मार्ने संग फुटाउने भगवानलाई खुन पिल्लिने बनाउने या कोही हुनुहुन्छ र कोही पनि हुनुहुन्न त्यसो त ती गरुक कर्म छैन र आचिन्न कर्म पनि त्यसले पनि फल दिनलाई त्यति तागतिलो होइन नजिकमा फल दिने चाहिँ आसन्न कर्म के कर्म हो आसन्न कर्म जो मर्ने अवस्थामा नजिकमा जे कर्म भइरहेछ त्यही नै तेजिलो भएर फल दिन्छ कोही हुन्छ नि बिमारी रुङ्न कोही ठाउँमा बिमारी लाचार छन् आज हो कि भोलि हो आजै मर्छन् कि भोलि मर्छन् जस्ता भन्छन् बिमारी रुङ्न पर्छ जाम भनेर बिमारी रुङ्ने रटना छ कि छैन लयकमा छ बिमारी लाचार छन् एउटा घरमा भनेपछि त्यहाँ यस्तो 2-4 जना जुटेर यस्तो बिमारी रुङ्न तल्लो पनि 12-1 वर्षसम्म बस्दिने व्यक्ति हुन्छन् कि हुन्नन् ती बस्ने व्यक्ति के गर्छन् भन्दा बस्ती ब्यालो जुवा खेलेर के गरेर अनि बिमारी अब त्यहाँ छेउमा बिमारी सुताएका छन् यतापट्टि जुवाको वाइ छ हेर्नुहोस् है अनि त्यहाँबाट जुवा खेल्दै गरेका व्यक्तिहरूको चर्चा धर्म चर्चा हुन्छन् भगवानको पालामा नि यसो भएको भन्दै धर्म चर्चा गर्दै जुवा खेल्छन् खेल्दैनन् जुवा खेल्नेका कुरा के कुरा हुन्छन् जाँडे चर्चा हुन्छन् अनि जति चर्चा तिनी भएका छन् बिमारीको कानमा पुगिरहेछौँ मर्ने बेलाको बिमारीका कानमा के चर्चा पुगेछन् भन्दा जाँडे चर्चा के चर्चा पुगेछन् जाँडे चर्चा भनेपछि नै अहिले यहाँ मुसावाचाम पिसुना वाचाम फ्रुच्च वाचा सम्फ पलाप वाचामा कुन चाहिँ वाचा हो कुन चाहिँ हो सम्फ पलाप वाचा कुन चाहिँ हो सम्फ पलाप कति काम नलाग्ने कुराहरू मार्ग फल ज्ञानमा पनि छैन न कुनै सिवाय चिवायमा पनि छैन कति काम नलाग्ने सम्फ पलाप हो त्यो सम्फ पलाप वाचा चाहिँ कानमा बिमारीको कानमा गइरहेछ अनि त्यहाँबाट बिमारीको कानमा यता ज्वाको त्यसैमाथि ज्वामा जाँड पनि मिस्यो भने त टाठो आइगयो अनि ज्वा र जाँड मिल्यो भने चाहिँ शब्द पनि कोही बेलामा हे गर्दै कराउने कुरा पनि आउँछन् बिमारीको कानमा त्यही झिजो लाग्यो भने पनि हेरौ न किन हल्ला गरेका होलान् यिनीहरू अब भन्न पनि पाउना नभन्न पनि झिजो लाग्यो त्यही झिजो मानी बसेर त्यही झिजो मानी मर्यो भने नर किन चित्त संगलो पवित्र चिचिप छिप्चु हुन पायो यदि झिजो लाग्ने गरी टाठो बोली त छैन मधुरो छ तर ज्वाकै बोलियो भने ज्वाकै शब्द कानमा सुनिराख्दाखेरि मनमा पनि त्यही मनन हुन्छ कि हुन्न कानमा जस्तो सुनिँदैछ त्यही मनन भइरहेको हुन्छ ज्वाकै मनन मर्ने बेलामा सम्प पलाप मनन भएकोले गर्दा त्यसैले गर्दा फेरि अपाय के हो अपाय त्यसो हो त ज्वा खेल्छ भने पर खेल्नु बिमारीको छेउछेउमा नखेलुन् आउन पनि नदिनु बिमारीको बरु एक्लै खुलम खुला मरुन् न हैन त मर्नै छ भने एक्लै खुलम खुला मर्नु किन मर्ने बेलामा बाहिरबाट झन्झट गराइदिने यसो छेउमा गयो धर्मका चर्चा यसो अलिकति गरिदेऊ
केही नबुझेका व्यक्ति र बुझ्ने क्षमता पनि नभएका व्यक्ति हो भने भगवानका चर्चाहरू गर्दियो। भगवान बुद्ध प्राणीमा त्यस्तो करुणा छ, भगवान बुद्धको यसरी आचरण गर्नुभएको थियो भनेर भगवानका इतिहासहरू भनिदिने भने त्यो इतिहासहरू वृद्ध व्यक्तिले पनि सुन्न सक्छन् कि सक्दैनन्? भगवान यस्ता हुनुहुन्छ, भगवान बुद्ध मर्ने बेला भगवान मन ढड्केकाले गर्दाखेरि पापी होस् त पनि नरक जाने व्यक्ति पनि यता निर्वाण भगवानको गुणले गर्दाखेरि यता सुगतिमा पुग्छ। कहाँ पुग्छ? एक भिक्षु अरहन्त बाउ चाहिँ सिकारी व्याधा जीवनभर शिकार खेल्ने उनको वादना। जब भिक्षु ज्ञान प्राप्त भए, अरहन्त भए, आफ्ना पिता पापमा मात्रै चुर्लुमै डुबेकोले गर्दाखेरि पिताजी अब यो व्याधा काम नगर्नुहोस्, तपाईँ चिवर लगाउनु छ, तपाईँ त भिक्षु हो नि, भिक्षुको काम गर्नुहोस्, म व्याधा हुँ, व्याधाको काम गर्छु, नटेर्ने। कति भन्दा पनि लागेन। यी पशु मार्ने काम अकुशल हो, पिताजी नगर्नुहोस् भन्दा पनि भएन। जब पछि दगुर्न पनि सक्न छोडे, व्याधा काम गर्न सक्न छोडे, आखिरी परेपछि बल्ल जे होस् मेरा छोरा त छन् नि भन्दै चाहिँ त्यहीँ गएर चिवर लगाउँछु। आखिरीमा पुग्दाखेरि बल्ल के गर्छु अरे? अनि चिवर लगाए। पिताजी यसरी ध्यान गर्नुहोस् भने, अनि बुढा मान्छे बुढेसकालमा ध्यान बस्दा पनि अल्छी गरे। बसेका बेला पनि बसेर तिनी व्याधाको सोचाइमा बगे। यसो बसेका छन्, आँखा चिम्म गर्दा हरिण दगुरिराखेको देख्छन्। मेरो बाँड खोइ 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 हेर्नुहोस् है। ध्यानमा गर्दा गर्दै मर्ने बेला भयो। मर्ने बेलामा सिधै नरकको निर्मित देखेछन्। डरलाग्दा मान्छे लिन आए, नरकको आगो हुर्किरहेको छ। त्यो देख्दाखेरि म्यरै भइरहेछ नि। देख्दाखेरि उनी भन्छु भन्छु भन्छन्, आवाज निस्किन सकेको छैन। गर्दा गर्दै धन्न उनलाई पनि यता निर्मित र यता उसको चित्तको लहरबाट यता पनि मृत्युको समय ठिक्क भएको र यता निर्मित जुट्यो भने बल्ल यहाँ मरेर जाने हो नि त। नजुटुन्जेल मर्न सकेको हुन्न। कोही अब निर्मित देख्दै देख्दै मर्यो भनिसकेको व्यक्ति, माया मारेको व्यक्ति पनि फेरि बहुरेका छन् कि छैनन्? मर्यो भनेर बहुरेका पनि छन् कि छैनन्? फेरि त्यस्तै बहुरे जस्तो हुँदाखेरि आत्तेर ओहो मलाई धन्य मारेनन् डरलाग्दा मान्छे लिन आए भनेर आवाज निस्किँदा छोराले सुन्छन्, मेरा पिताजीले त नरकको निर्मित पो देख्नु भएछ। उहाँहरू उत्तिखेर फूल मगाएर, पिताजी यो फूल भगवान बुद्धलाई अर्पण गर्नुपर्छ, तिनी डरलाग्दा मान्छे सब भाग्छन्, तपाईँको त्यता पनि नजानुहोस् भनेर फूल दिएर चाहिँ यो तपाईँको हातले मलाई दिनुहोस् त, यसरी भगवानलाई अर्पण गरिदिन्छु। अनि यसरी दिनुहोस् है, भगवानका गुण यस्ता हुन् भनेर सम्मा सम्बुद्ध वा त सम्मा सम्बुद्ध भन्ने यस प्रकारका गुण हुनुहुन्छ भनेर भगवानका गुणहरू भन्दै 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 मैले चढाइदिएँ भनेर ल्याएर चढाइदिन्छन्। र भगवानलाई यसरी फूल चढाएको प्रभाव यस्तो छ नि भनेर भगवानका गुणहरू भन्दै जाँदाखेरि फेरि एकपाले म्यौरे हुन्छन्। अनि त्यहाँ देख्दा देख्दै त्यहाँ बेहोसमा देखिरहेछन् देवलोकका निर्मितहरू। चतुर महाराजका देवलोकका रथ एकातिर आछन् विमानहरू, त्रावत्र देवलोकका विमान एकातिर, यामा तुलसीदा देवलोकका सबै 6 देवलोककै आए अरे, मेरो रथमा आउनुहोस्, उसले मेरो रथमा आउनुहोस्, उसले मेरो रथमा आउनुहोस्, भगवानका गुणले गर्दाखेरि देवताहरू। अनि त्यहाँबाट बोलाउने पनि सबै को आएका छन् बोलाउन भन्दा अप्सराहरू, तपाईँ आउनुहोस्, हामीसँग चाहिँ आउनुहोस्। उनी अर्का पार्टी अप्सराले अर्का ग्रुपले हामीसँग चाहिँ आउनुहोस्। त्यहाँ त त्यो अप्सराहरूको लुट भएको छ। अनि उनले झल्झदै देखेछन्। देख्दा देख्दै अनि बोल्न मन लागेको छ, आवाज निस्केको छैन। गर्दा गर्दा एकछिनमा आवाज निस्केको, एकछिन नकराउन किन हल्ला गरेका? छोराले हेर्दाखेरि पिताजीले के देख्दै हुनुहुन्छ हेर्दाखेरि त अप्सरा। त्यही पनि सबैले जानुन् भनेर छोराजीले, पिताजी के नकरा, कसलाई भन्दै हुनुहुन्छ भन्दाखेरि तेरा सौते आमाहरू अरे। अघि नरकको निर्मित देख्ने भिक्षु है, अहिले भर्खरै तिनको मर्ने बेलामा आजौं बदली गरिदिँदाखेरि मर्ने बेलामा छेउमा भएको व्यक्तिले नरक पनि पुर्याउन सक्छ, देवलोक पनि पुर्याउन सक्छ। जान्ने व्यक्ति छेउमा छ भने पापीलाई पनि पञ्च अनन्तरीय कर्म चाहिँ छैन भने देवलोक पुर्याउन सजिलो छ। किन भन्दा पृथक जनको मन जता ताने पनि तानिन्छ। अहिले खुसी बनाइदिँदा पनि हुन्छ, अहिले रिसुने बनाइदिँदा पनि हुन्छ। नरक पुर्याउने हो कि पशु बनाइदिने हो कि चाहिँ पशु बनाइदिने हो, त्यो छेउको व्यक्तिले सक्छ। जेमा उपादान भयो त्यही कर्म हुन्छ र त्यसैमा तानेर मर्ने हो नि त।
र उपादानले तानिन्छ कर्म भन्छ त्यही कर्म भनेर अनि मर्ने हो। अब यहाँबाट तपाईले सर्पका कत्रै कुरा गर्नुभयो भने बिमारीले सर्प झल्झल्दै देखिरहेको हुन्छ, सर्पैमा तानिएको हुन्छ, तान्दा तान्दै उसलाई सर्पमा फल्दिने कर्महरू पहिले कहिले न मैले देखेका तिनी कर्म तयार भइरहेका हुन्छन्। बुझ्नुभयो नि? त्यही भएर मर्ने बेलामा नजिकमा हुने व्यक्ति चाहिँ बहुत जरुरत छ। अहिले भिक्षुले छोराले सोद्धाखेरि पिताजी के नकारा कला के भन्दै हुनुहुन्छ भन्दा के भन्छन् अरे सौते आमा अरे। अनि कहाँबाट आएछन् पिताजी? यी 6 देवलोकबाट सबै आएका छन्, 6 देवलोकका रथ सबै आएछन्। कुन चाहिँ देवलोक ठिक छ छोरा अरे? बोधिसत्वहरू बस्ने धेरै बोधिसत्वहरू बस्ने देवलोक चाहिँ तुसिता देवलोक हो छोराले। अनि पिताको मन पनि तुसिता देवलोकको रथपट्टि फर्कियो। फर्किँदा फर्किँदै यता मृत्यु उता तुसिता देवलोक। जीवनभर शिकार खेल्ने काम गर्ने ज्यादा काम गरेका व्यक्ति पनि मर्ने बेलामा छोरा अर्हन्त हुनाले अलिकति त्यो मनलाई फर्काइदिनाले, मनलाई कुशलपट्टि फट्टै फर्काइदिने बित्तिकै कुशलको निर्मित देखे। कुशलको के देखे? अकुशलपट्टि फर्किने बित्तिकै अकुशलको निर्मित। त्यसो हुँदाखेरि जबसम्म श्रोतपन्न ज्ञान पाएको हुन्न तबसम्म त्यो व्यक्तिको मन स्थिर भएको हुन्न, हल्लिन्छ। के हुन्छ? त्यसो हुँदा छेउमा बस्ने व्यक्ति कस्तो प्रकारको हुन्छ त्यही अनुसारले पनि निर्मित देखेर जान्छ। आसन्न कर्म भन्ने कुरा नजिकमा हुने कर्म हो। कस्तो कर्म हो? नजिकमा भएर पहिले फल दिन्छ। र जस्तै कि मनुष्यमा हुने व्यक्तिले पनि मनुष्यको गर्भ देख्दा देख्दै यता मृत्यु हुने बित्तिकै यहाँ विज्ञान कहाँ हुन्छ भन्दा हृदय वस्तु रूपमा एकैचोटि हुन्छन्। विज्ञान र नाम रूप एकैचोटि हुन्छ, यिनलाई छुट्याएर हुँदैन। र हो जो हृदय वस्तु रूपमा विज्ञान चित्त उत्पत्ति भयो। हो जो रूप केले बनाएको भन्दा कर्मले। केले हो? कर्मज रूप भयो। त्यस्तै आँखाको पसाद रूप, कानको पसाद रूप, नाकको पसाद रूप, जिब्राको पसाद रूप, काय पसाद, यो सबै कर्मले बनाएको। केले बनाएको? त्यो गर्भवासमा भएको रूप आफूले बनाएको हो त? अहिले भएको रूप आफूले बनाएको हो त? कसैले आएर बाहिरबाट बनाइदिएको हो? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। कर्म चित्त ऋतु आहारले बनाएको छ। र कर्म चित्त ऋतु आहारले बनाएको हुँदाखेरि म पनि होइन, मेरो पनि होइन, कुनै सत्व प्राणी भन्ने छैन भनेर जान्ने भने सत्काय दृष्टि रहन्छ त? रहँदैन। यो सत्काय दृष्टि, सस्व दृष्टि, उच्च दृष्टि यिनी विचिकित्साको बारेमा फेरि भरे पनि भन्दै जाउँला। अहिले समय पुरा भएकोले गर्दाखेरि आजलाई यतिमै समाप्त गर्दछु।